नेपाल विद्युत प्राधिकरणले विद्युत विस्तारको क्रममा तार व्यवस्थापनमा ध्यान दिन नसक्दा छिटफुट घटनाहरू भइरहेका छन्। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा तार व्यवस्थित नहुँदा दुर्घटनाहरू बढिरहेका छन्। प्राधिकरणले तारको उचित व्यवस्थापन गर्न नसक्दा एकातिर विद्युत चुहाउट बढिरहेको छ भने अर्कोतिर करेन्ट लागेर सर्वसाधारणहरूको मृत्यु हुने क्रम पनि उत्तिकै बढेको छ। केही समय अघि धनुषामा नाङ्गो तारले बसलाई छुँदा 6 जनाको मृत्यु भयो। यो एउटा प्रतिनिधि घटना मात्र हो। ग्रामीण क्षेत्रमा नाङ्गो तारबाट असुरक्षित तरिकाले विद्युत प्रवाह गर्दा पनि दुर्घटना बढेका छन्। त्यसै गरी विद्युतीय उपकरणको उचित व्यवस्थापन हुन नसक्दा दिनौ दुर्घटनाहरू बढिरहेको सर्वसाधारणहरूको भनाइ छ। धेरै जोखिममा परिरहेछ। अब तारहरू पनि अब लथा लिङ्ग तपाईँको काटेर छोडिरहेछ। अब यहाँ चाहिँ मान्छेहरूलाई करेन्ट लाग्ने सम्भावना पनि धेरै हुन्छ। अनि तपाईँको यो अब देख्दा पनि अब नराम्रो अलिकति फोहोरहरू देखिने हुन्छ। काठमाडौँमा चाहिँ यो तारहरूको व्यवस्थित चाहिँ अलिकति राम्रै गर्नुपर्छ। अब यहाँ बाइक अल्झिन्छ, गाडी अल्झिन्छ, मान्छे अल्झेर मर्छन्, करेन्ट लाग्छ। त्यो चाहिँ अलिकति सरकारले व्यवस्था गर्नुपर्छ। जस चाइना अनि इन्डियाले हो भनेदेखि रातारात चाहिँ एक दिनमा दुई दिनमै बाटो तयार गरिदिन्छ। यहाँ चाहिँ भनेको वर्षौँ वर्षौँ अब हाम्रो यही ठाउँमा चाबेलमा हिँडेको 20 वर्ष जति भयो, अहिलेसम्म यो बाटो यस्तै छ। नेपाल विद्युत प्राधिकरणले उपभोक्ताको सचेता नहुँदा कतिपय घटनाहरू भएको बताइएको छ। प्राधिकरणले काठमाडौँ उपत्यकामा जमिन मुनिबाट बिजुलीको लाइन विस्तार गर्ने योजना बनाइएको जनाइएको छ। भूमिगत रूपमा लाइन विस्तार गर्न विभिन्न निकायसँग छलफल भइरहेको प्राधिकरणको भनाइ छ। प्राधिकरणले समस्या समाधानका लागि पहल गरिरहेको पनि दावी गरेको छ। अब काठमाडौँ उपत्यकाभित्रको लाइन चाहिँ पुरानो जीर्ण चन्द्रज्योतिको पालादेखिको बसेको लाइन हुनाले क्रमिक रूपमा जाँदैछ। बिचबिचमा खण्ड खण्ड गरेर जापानिज प्रोजेक्ट, भ्याली रेन्फोर्समेन्ट प्रोजेक्ट हुँदाहुँदा गरेर चाहिँ अहिले क्रमिक रूपमा जाँदैछ। अब तारहरूको पनि आयु सर्टेन चाहिँ हुन्छ, हरेक कुराको आयु हुने हुनाले अब ती पुरानो तारालाई क्रमिक रूपमा बदली हुँदैछ। अब अर्को एउटा कुरो के छ भनेदेखि काठमाडौँ उपत्यकाको रत्न पार्क र महाराजगञ्ज क्षेत्रमा योजना व्यवस्थापन डाइरेक्टरेटले अन्डरग्राउन्ड गर्दैछ। करेन्ट लागेर हरेक महिना कम्तीमा 6 जनाले ज्यान गुमाउने गरेको प्राधिकरणको तथ्याङ्कमा छ। तर पनि यस्ता घटनाहरूबाट बच्न र उपभोक्ता दुवै सचेत हुनु जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डिबी मगर र रुद्र थापाका साथमा छिरिङ शेर्पाको रिपोर्ट।